यतिखेर हामी अलिकति फरक परिवेशमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी धर्मसँग सम्बन्धित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछौँ र आज पनि हामीसँग कुराकानी गर्नको लागि विश्वभक्त होम कार्की हामीसँग उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईको चाहिँ राजावादीहरू भनौँ पञ्चायतीका शासन सिद्धिएको थियो भने त्यस्तै गरी 30 वर्ष शासन नगर्दैमा फेरि यो लोकतन्त्रलाई धरापमा पर्छ। पशुपतिनाथ चलाउनु भनेको र धर्म देव सत्यको पशुपतिनाथको एउटा सत्य धर्मलाई हाम्रो हिन्दू धर्मलाई हाम्रो चाहिँ सत्य धर्म हो, हाम्रो हिन्दू धर्म होइन। सत्यको एउटा तपाईको चाहिँ तान्त्रिक धर्म, भगवानको शक्तिको धर्म। अन्य मुलुकको भन्दा हाम्रो शरीरहरुमा चोखो नितो भयो भनेदेखि मानवको शरीरमा ऊर्जा आउँछ नि, त्यो चाहिँ कम्पासरी, त्यो भगवानको शक्तिसरी आउने हो। त्यो शक्तिसरीको कुरा मानवले बुझेको भए गोली बारुद बम बन्दैन थियो, गोली बारुद बम बन्दैन थियो। जुन मानवको भगवानको शक्ति मानव शरीरमा आउँछ नि, त्यसले भनेको कुराबाट चाहिँ देश नेपाल चलाउने हो भने विश्व जगतलाई चकित पार्न सकिन्छ। मैले एउटै कुरा भन्छु, मलाई 72 घण्टा मात्र प्रधानमन्त्री कुर्सी र कि हैन भनेदेखि तपाईको चाहिँ भनौं कानुन मन्त्री बनाइदियो भने म देशमा 72 घण्टामा परिवर्तन ल्याइदिन्छु र इन्डियाले लिपुले कालापानी लगेको जग्गा पनि 72 घण्टामा फिर्ता गर्न सक्छु। त्यो मसँग क्यापेसिटी छ। पढाइ मात्र होइन क्या, पढाइले मात्र केही गर्ने छैन अहिलेको दिनमा। पढाइ भनेको मानवताले पढ्नु र विद्यालाई नष्ट गराइएको छ, विवेकलाई नष्ट गराइएको छ। अहिलेको राजनीति पार्टीहरूले पैसामा विवेक किनिएको छ, बुद्धि पैसामा बेचिएको छ, भ्रष्ट गरिएको छ। भ्रष्ट बुद्धि भनेको के हो नि, पैसामै बिकिने भयो। अब तपाईँ सभासदजी हुनुभयो, म प्रधानमन्त्री भएँ, अब तपाईँ अर्कोतिर मन्त्रीतिर अर्को चाहिँ पार्टीमा आफ्नै पार्टीभित्र चाहिँ किनबेचको खेल भइराखेको छ। अहिले प्रचण्ड बाबुराम विभिन्न प्रकारले चाहिँ किनबेचको खेल गरिराख्नु भएको छ। विभिन्न प्रकारको अहिले वाम गठबन्धनको सरकारभित्र तपाईको 4 जना नेताहरूले आफ्नो सभासदहरू बढाउने, आफूपट्टि पावरफुल बनाउने त्यो क्यापेसिटी गर्नुभयो। तर त्यो क्यापेसिटी गर्नु सट्टा जनतालाई महामारी परेको बेलामा धर्म सँगसँगै बचाउने, धर्मका भक्तहरूसँग सोधपुछ गर्ने, प्रधानमन्त्री सोधपुछ गर्नुपर्ने। प्रधानमन्त्रीले यो मन्त्रीमण्डल राख्नुभन्दा पहिला अब यो कोरोना भाइरसको महामारी आयो, यसको विकल्प के छ त? धर्म गुरुजी हो। सबै धर्मका शक्तिका गुरुहरू, धर्मका चाहिँ अब भनौँ चाहिँ तान्त्रिकबाट शक्ति भएका गुरुहरूलाई राखेर एकदम निचडको साथ चाहिँ अब हामीले गर्दा के हुन्छ, के गरेर जाँदाखेरि चाहिँ नेपालमा शान्ति आउँछ त? के गरेर हामीले जनतालाई बचाउन सक्छौँ? विदेशीको औषधि उपचारले गर्न नसकेपछि अब जडीबुटीको उपचारबाट गर्न सकिन्छ कि केही वैद्य विधिबाट गर्न सकिन्छ कि तान्त्रिक विधिबाट चाहिँ औषधिहरू कुनै निकाल्न सकिन्छ कि हैन? यो कोरोना भाइरसको लागि हाम्रो नेपालमा स्वर्ग जस्तो एउटा पवित्र जस्तो अमृतको औषधि छ। त्यो औषधिबाट उपचार गर्ने पनि घरघरमै औषधि छ, कहीँ जानु पर्दैन। अहिले गमलाको फुलमा औषधि छ, तपाईको लहरामा फुलको औषधि छ। तर त्यही फुलको औषधिले विश्वलाई उपचार गर्ने विधि विदेशबाट बनाएर ल्यायो। यही नेपालबाट तपाईको चाहिँ हाम्रो हिमालबाट चाहिँ तपाईको एउटा सिनका जत्रो औषधिले एउटा टुक्रा लान्छ विदेशी त्यसै आउँदैन। एउटा सिनका जत्रो अमेरिका, अस्ट्रेलिया, जापान पुर्याएपछि उनीहरूले अरबको डलरको चाहिँ पैसा पाउँछ। फेरि पनि नेपालमा पनि आइपुग्छ, त्यो हामीले पनि किन्ने गर्छौँ। हामीले नि किन्छौँ, तर हामीलाई कम सिटको औषधि आउँछ, लो क्वालिटीको औषधि नेपालमा आउँछ। जुनै पनि सामानहरू, लुगा वस्त्र भन्नुहोस्, खानादेखि लिएर लुगादेखि लिएर हामीले चाहिँ कम एकदम सडे गरेको, डेट सिद्धेको, अन्त युज नभएको औषधि, पुरानो औषधि, स्टक औषधि अनि कागज चेन्ज गरेर फेरि हामीलाई नेपालमा पठाइदिन्छ। अनि त्यो नेपालमा पठाए पनि नेपाली भक्तहरूले पचाएका छन् है। हामी चिल्लो पिरो अमिलो नुन खोर्सानी ट्वाक्का खान्छौँ। त्यसले गर्दाखेरि हामीलाई कुनै पनि सानोतिनो रोगले चाहिँ छुँदैन। अनि धेरै छुने भनेको चाहिँ खानपानले पनि छोएको छ है अहिले रोग। अहिले तपाईँ सुगर भन्नुहुन्छ, प्रेसर भन्नुहुन्छ, यो चाहिँ केमा छोएको रहेछ भन्ने मैले कुरा बुझेँ भने जुन प्रकारको अहिले बजारमा बेसार किन्न जानुहुन्छ नि, पुरानो बेसार तपाईँको रुखबाट चाहिँ खनेर ल्याएर तपाईँले कुटेर तरकारीमा हाल्नुहोस्, बजारबाट ल्याएको बेसार हाल्नुहोस्, त्यसमा एकदमै फरक छ। त्यसमा कसरी फरक छ भने त्यो बेसार खाँदाखेरि हाम्रो शरीरमा एकदमै कमजोर बनाउँछ, त्यो रङ भयो। बेसार चाहिँ भएन, पिठो मैदाको पिठोमा चाहिँ घोलेर त्यो रङ लगाएर चाहिँ त्यो प्रकारले बनाउँदाखेरि हामीलाई 3टा रोग आउँछ यसमा। एउटा चाहिँ शरीरभित्र पहेँलो हुने, अनि त्यो शरीरभित्र पहेँलो हुँदा हुँदै त्यो चाहिँ अब के अरे त्यो धुलोले चाहिँ हाम्रो शरीरलाई चाहिँ एउटा क्यान्सर, ब्लड क्यान्सर हुने, त्यो सम्मको रोग आउँछ।
त्यो प्रकारको रोग आउनु भनेको हामीले खानपानमा अत्यन्त ध्यान दिनुपर्छ। हामीले बेसारै नहाले पनि खान सक्छौँ। गाउँघरमा बेसार लगाउने आफ्नै बारीबाट लगाएर गमलामा लगाएर पनि हामी 4-5 वटा गमलामा लगायौँ भने तपाईँको 1 वर्षलाई बेसार खान पुग्ने हुन्छ। तर काम गर्न अल्छी छौँ नि। अल्छी नेपाली भक्तहरू अल्छी विदेशमा गएर तपाईँको चाहिँ सारा फोहोरहरू सफा गर्न चाहनुहुन्छ होइन। भाँडा धुने बर्तन धुनेदेखि लिएर फोहोर त्यहाँदेखि सिकाइ थुक्क गरेको पनि सोर्न जानुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ घरबारीमा त्यो करासामा तपाईँको केही लगाएर खाऊँ भन्ने चाहिँ भावना छैन। बाँझै पनि रहन्छ र एउटा हिसाबले हेर्ने हो भने हामीले घर कति दूरीमा बनाउने त? तपाईँ इन्जिनियर हुनुभयो, घर बनाउने इन्जिनियर होइन, यता सरकार हुनुभयो होइन, यो पाटोमा हेरेर यता जनता हुनुभयो। 3 पाटो तपाईँ हेर्नुहोस्, यो घर कमसेकम तपाईँको भनौँ एउटा घर बनाउँदाखेरि 100 फिटको फरक हुनु पर्यो। 100 फिटको फरक किन? कुनै तरकारी तलफुल पनि लगाउन पाइयो होइन। तर यहाँ हेर्ने हो भने त जिरोमा काम गरिन्छ। जिरोमा काम छ। अनि अहिले तपाईँको अर्को कुरा के छ भने तुलफुलहरू पनि लगाउन पाइयो। अनि कुनै बेला चाहिँ अब चाहिँ विस्फोटन हुन्छ नि त, अब 72 सालको जस्तो 90 सालको जस्तो त्यस्तो आउँदाखेरि हामी कहाँ गएर बस्ने त? हाम्रो ज्यान कसरी बचाउने त? अब यो सोच चाहिँ नेपाली जनताले अबको दिनबाट सोच्नुपर्छ है। यो कुनै न कुनै दिन विस्फोटन अवश्य हुन्छ। मैले भनेको छु यो 72 साल के अरे 77 सालभित्रमा तपाईँले एउटै विधान साउनदेखि अहिले भदौसम्म आइपुग्दाखेरि म्याक्सिमम 4 ताली जगेश्वरी आमाको धक्का परेको छ। यही पशुपति मै यही काठमाडौँ नगरीमा 3टा जिल्लामा त्यस्तो परिसकेको छ। हिजो मात्र पनि आमाले धक्का दिनुभएको छ। मैले त्यही धक्का नआओस् भनेर यो देवलोक पशुपतिनाथलाई रक्षा गरिदेऊ आमा। हामी सारा जगत भक्तबाट भुल भएछ। हामी यो देशमा शान्ति अलिकति हराउँदै गएको हो कि भन्ने हाम्रो बुझाइ छ। के भन्नुहुन्छ? आज अत्यन्त पवित्र स्थल बङ्गलामुखी आमा र थानापति पशुपति विभिन्न शक्तिपीठहरूको देवभूमि एउटा कर्मभूमिमा हामी जुन प्रकारको अहिले धर्मगुरुहरू पनि अलिकति नराम्रोतिर हिँडेको सङ्केत देखिराखेका छौँ। आफ्नो धर्म बचाउनु भन्दा पनि धन कमाउनेपट्टि धर्मगुरुहरू लागिबसेको छ। मैले विगतको दिन पनि भन्दै आएको छु र अहिले पनि त्यस्तै ठ्याक्कै भइराखेको छ। विभिन्न प्रकारको मठ मन्दिरहरूमा लगायतमा भक्तहरू असुरक्षित हुने र भक्तहरू बसेको ठाउँमा आक्रमण शैली हुने र पशुपतिनाथ जस्तो मन्दिरमा बम पड्किने र विभिन्न प्रकारको हाम्रो देवलोकमा भएको एउटा बुद्धहरूको पनि समाप्त गर्ने यस्तो चलखेल भनेको चाहिँ एउटा हाम्रै यहाँका साधु सन्तुहरू मिलेका धर्म जुन भक्तहरूको नाममा धर्मको नाममा चाहिँ च्यादर ओढ्नुहुन्छ, उहाँहरूले वस्त्र पहिरिनुहुन्छ, तर भित्रभित्रै चाहिँ धर्मलाई सिद्ध्याउने र यो चाहिँ हाम्रो पहिलादेखिको सत्यको भगवानको धर्मलाई समाप्त गर्नेतिर चाहिँ अहिलेका गुरु मात्र नभनौँ विभिन्न प्रकारको सङ्गठन एउटा धर्मभित्र चाहिँ राजनीति सङ्गठन भयो। मैले पटक भनेको छु कि धर्मभित्र राजनीति सङ्गठन बन्द गरौँ। जुन पशुपति मन्दिर लगायतको शक्तिपीठहरूमा धर्मका चाहिँ भक्तहरूलाई नियुक्ति गर्ने भयो। धर्मका के अरे राजनीतिका खोल ओढ्नेहरूलाई चाहिँ धर्ममा राख्ने भएको कारणले गर्दाखेरि धर्मलाई समाप्त गर्ने यो प्रविधि चाहिँ राजनीति पार्टीबाट भइराखेको छ। तर सरसर्ती हेर्दा धर्म र राजनीतिक दुईटा पाटो हुन्छन्। तर यतिखेर तपाईँले भने बमोजिम धर्ममा राजनीति मिसाइयो भन्न खोज्नुहुन्छ? हजुर, धर्ममा बिल्कुलै राजनीति मिसाइयो। धर्ममा राजनीति मिसाउनु भएन, जस्तै गरेर धर्ममा पनि भएन। अनि तपाईँको कर्मचारी जुन सरकारी कर्मचारीहरू छन्, जनतालाई सुविधा दिने, जनताबाट करबाट पैसा लिने जुन कर्मचारी हुनुहुन्छ उहाँहरूको पनि राजनीति गर्नु भएन। जसले राजनीतिको झन्डा बोक्छ, जसले राजनीतिमुखी चाहिँ सरकारी कर्मचारीहरू छन्, त्यो पनि कुलुच खारिज हुनुपर्छ भनेर मैले पटक पनि आवाज उठाइराखेको छु। यो किन उठाएको भने यही प्रकारको हुनको लागि जुनको रक्तपातको खेल हुने, लोभको खेल हुने, तपाईँको चाहिँ राजनीतिमा चाहिँ आफन्त मान्छेहरू राख्ने यस्तो प्रकृतिलाई जुन प्रकारको चाहिँ सरकारी कर्मचारीदेखि धर्मका गुरुदेखिमा राजनीति गर्नु भएन। यो भनेको सोच्चा हुनु पर्यो नि त। तपाईँ कर्मचारी पनि सच्याउनु पर्यो। हजुर, हामीले संसारको चाहिँ गरिब दुखीहरूले व्यवसायिकहरूले तिरेको करको पैसाबाट कर्मचारीहरूले तलब थापी बसेको छ। यो कुरा अत्यन्त नेपाल सरकारले बुझ्नु पर्यो। सिंहदरबार प्रधानमन्त्रीले पनि बुझ्नु पर्यो कि
यो तलब कहाँबाट दिएको छु भन्ने कुरा जनतालाई माझ खुल्लेआम देखाउनु पर्यो हैन। जनताको करको पैसाले रजाइ गरेर अनि पार्टीको झण्डा बोकेर त कुनै पनि कर्मचारी हिँड्नु भएन। त्यो पार्टीको झण्डा बोक्छ भने उसले चाहिँ जागिरबाट निष्कासन भएपछि झण्डा बोकोस्, तर जागिरभित्र झण्डा बोक्छ भने त्यसलाई तत्कालै कारबाही गरेर निलम्बन गर्ने। निलम्बन गरेर यत्रा बालबच्चा युवा युवतीहरू विदेश किन पठाइन्छ? त्यो पठाउनु सट्टा तिनीहरूलाई कामदार लगाउने, जसले नेपालमा राजनीतिको झण्डा ओढ्छ धर्मभित्र र धर्म बाहिर पनि सरकारी कर्मचारीले पनि झण्डा बोक्छ भने सरकारी कर्मचारी भनेको विद्यार्थी पढाउनेदेखि टिचरदेखि पढ्छन्, डक्टरदेखि पढ्छन्, विभिन्न प्रकारका उच्च तहका सरकारी कर्मचारी साना हुन् ठुला हुन्, ती सबैलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि धर्म के अरे राजनीतिक पार्टीको संगठन राख्नु भएन। भातृय संगठन भनेपछि त भातृय संगठन राख्दाखेरि हजुरले मैले रोकी, भातृय संगठन राख्दाखेरि के हो, देशमा अहिले विखण्डन युद्ध आयो, जसको शक्ति उसको भक्ति भएको छ। अहिले हजुरले विचार गर्नुहोस्, जसको राजनीति पार्टी अहिले शक्ति भयो नि, दुई वाम गठबन्धन सरकारले शक्ति देखाए, तर शक्तिको सदुपयोग गर्न सकेन अहिलेको प्रधानमन्त्रीज्यूले। मैले जुन प्रधानमन्त्रीको मत गर्नुभन्दा केही 6 महिना अगाडि पनि आजकै एउटा बिहिबारको दिन मैले भनेको थिएँ, त्यस्तै गरेर तपाईँको टिभी मार्फत पनि मैले आज भन्न पाएकोमा म अत्यन्त खुसी छु। विशेष गरी के भने हामी कुन पाटोमा जाने अब हामी कुन पाटो लाने, देशलाई जनतालाई कुन पाटो लाने? जनता भनेको राजा हुन्, जनता भनेको चाहिँ प्रधानमन्त्री मन्त्री भनेको जनता हुन् क्या। यी मन्त्री प्रधानमन्त्री कोही पनि होइनन्, यी चाहिँ जनताले के अरे जिताएर पठाएका हुन्। तर यिनीहरूले गलत बाटो गरे भन्दाखेरि जनताले बोल्न नपाउने, जनताको शासन राजाले दिएको हो नि त। हजुरले बुझिबक्सियोस् कि राजाले जनताको नासो मैले जनतालाई दिएँ भनेर उहाँले चाहिँ बिदा हुनुभएको थियो दरबारबाट भने, त्यो हिसाबले हेर्ने हो भने जनतालाई नासो होइन कि अहिलेका चाहिँ मन्त्रीमण्डल अहिलेको पार्टी पङ्क्तिहरूलाई चाहिँ उहाँले नासो बुझाउनु भयो। तर जनताको लागि देशमा न राजाले माया गरे, न चाहिँ अहिलेको नेताले माया गरे, न त अहिले साधु सन्तुले माया गरे। त्यही भएर मैले भन्छु साधु सन्तुहरूले बिल्कुलै गलत बाटो गर्नु, देशको परिस्थिति, देशको भूगोलता, देशको जनतालाई दुःख दिन थाल्यो भने साधु सन्तुले पनि खबरदारी गर्नुपर्छ, साधु सन्तुले सल्लाह दिनु पर्यो। त्यही मैले भनिराखेको छु, संस्कृति मन्त्रीहरू विभिन्न प्रकारको तहमा पनि साधु सन्तु राख्नुपर्छ, एउटा सल्लाह सुझावको लागि, एउटा चाहिँ देशको स्थितिको लागि। देश कता जाने हो? देश रणभूमि मात्र जाने होइन नि त। देशलाई शान्तिपूर्ण बनाउनको लागि साधु सन्तुहरूसँग चाहिँ सल्लाह सुझाव लिन सकिन्छ। साधु सन्तुहरूलाई राखेर चाहिँ एउटा चाहिँ भनौँ कार्यक्रम गर्न सकिन्छ। त्यो गर्दाखेरि साधु सन्तुलाई पनि केही भागबण्ड चाहिन्छ नि त। मेरो भनाइ थियो कि चाहिन्छ भनेर सबै कुरा चाहिन्छ भनेको होइन, हामीले केही ठाउँ चाहियो। अब हजुरले हेरिबक्सी डक्टरलाई पनि बनाएको छ मन्त्री होइन, अनि तपाईँको चाहिँ के अरे भनौँ ठेकदारलाई पनि बनाइएको छ, यहाँ ज्यानमारालाई पनि प्रधानमन्त्री राष्ट्रपति विभिन्न दलहरूको पदमा राखिएको छ। अनि हामी साधु सन्तुले चाहिँ किन जान नपाउने त मन्त्रीमण्डलमा बस्न? साधु सन्तुलाई सबै कुरा थाहा हुन्छ, थाहा पाइसकेपछि जनतामाझ ल्याएर नङ्ग्याइदिन्छ, हाम्रो त बदनाम हुन्छ। साधुहरूको भक्ति गरेर बस्नेहरूलाई केही न केही कुछ त थाहा हुन्छ भित्र, उनीहरूले नराम्रो काम गर्न चाहँदैन। नराम्रो काम गर्न नचाहेपछि अनि साधुहरूलाई चाहिँ बाहिर अहिले राजनीतिभन्दा पछाडि हाल्ने, भित्रको पोल खुल्छ, बाहिर राखिन्छ। अनि अहिले विभिन्न ठाउँमा साधु सन्तुहरूलाई आक्रमण गरिएको छ। साधु सन्तु त के मानव होइन, त्यो मान्छे होइन। त्यस कारणले मान्छेले नमारौँ भन्नुपर्ने ठाउँमा हाम्रा साधुहरू पनि के भए, हाम्रो छिमेकी वर्गको चाहिँ बस्त पैनी नि, जुन हाम्रो छिमेकी वर्ग हिन्दू धर्म। तर हिन्दू धर्म भनेको के हो भने सत्य युगको धर्म, इन्डियाको भन्दा पनि एकदम सत्यको धर्म भनेको नेपालको। तपाईँको यहाँबाट गङ्गाको जलहरू गएर नेपाल इन्डियामा उज्यालो बनाएको छ। हेर्नुहोस्, जलगङ्गा लगेर अन्नहरू बालीहरू उता उत्पादन गरेर अन्य मुलुकमा अन्न पठाइदिन्छ, अन्य मुलुकमा सब्जी फलफुलहरू यहाँ नेपालमा पनि आइराखेको छ। भनेपछि जलगङ्गाको स्रोतको भएको यत्रो चाहिँ हाम्रो मुलुकलाई हामीले कुन खाडगोलामा हाल्यौँ भने अहिलेको राजनीतिलाई विश्वास गर्नु र राजा महाराजाले पनि जनतालाई मारेकै हुन्। अहिलेको त्यतिखेर पनि कम मारे, अहिले त्यो अत्याधिक बेसी मारे। अर्को कुरा हजुरलाई म के भन्छु भने जुन प्रकारको अहिले 7 प्रदेशहरूका जुन प्रदेश मन्त्रीहरू छन्, यो सबै क्लोज गरिदिनु पर्यो, बन्द गरिदिनु पर्यो। किनभने संसद भवन त मरिसक्यो नि त एउटा हिसाबले। हेर्नुहोस् त,
जनतालाई मार्नको लागि अहिले संसद भवन बन्द गरिएको छ। लकडाउन लगाएर संसद भवनलाई त क्लोज गरिदियो नि त। संसद भवनमा कुनै आवाज उठाउन नपाउने, सभासदले बोल्न नपाउने एउटा वञ्चित गरे भने अनि ती घरमा बसी बसी सभासदहरू पैसा तलब थाप्न चाहिँ अलिकति उहाँहरूलाई दिन्छ नैतिकताले। प्रधानमन्त्रीले तलब बाँड्न नैतिकताले दिन्छ। किनभने जनता अप्ठ्यारोमा परिराखेको, देश चाहिँ भड्खालोमा परिराखेको बेलामा जनतालाई उपचार गर्नुभन्दा बेसी उहाँहरू कुर्सीको भागबण्डमा मेरो शक्ति के छ, तेरो शक्ति के छ, तँसँग कति मान्छे छ, मसँग कति मान्छे छ भनेर लेखाजोखा गरेर अहिलेको राजनीति भनेपछि तपाईँको हामीले अब केही समयपछि धर्म संस्कृति हराएर जान्छ भन्नेमा दुई मत छैन। यो धर्म संस्कृति त हराउन नै खोजिएको छ नि त। अहिले पशुपतिनाथको यो गुठी विधेयक ल्याएको संस्कृति मन्त्री आफै अध्यक्ष हुनुहुन्छ। उहाँसँग सोध्न जाँदाखेरि उहाँको चाहिँ सचिवहरूले हामीलाई केही थाहा छैन, पशुपतिनाथमा गएर बुझ्नुहोस् है, हामीले यो चलाएको छैन भन्ने कुरा उहाँहरूबाट आउँछ। यस्तो कुरा आउँछ भनिसकेपछि तपाईँको अध्यक्षलाई थाहा नभइकन त्यहाँको तलको कार्यकर्तालाई त थाहा हुँदैन। पानीमाथिको ओबानो बन्न खोज्नुभयो। अनि हाम्रो भगवानको भक्तिले के भन्छ भने साधु सन्तुलाई नै पशुपतिनाथको अध्यक्ष बनाउनु पर्यो। अनि त्यहाँ पशुपति संस्थानहरू जुन अहिले राखिएको छ राज्यले, त्यसलाई खारिज गरेर साधु सन्तुलाई नै राखेर, बुद्धिजीवीहरू राखेर, विद्वानहरू राखेर चाहिँ एकताको भावना गरेर चाहिँ पशुपतिनाथ अन्य शक्तिपीठहरूमा पूजा अर्चना कार्यक्रम गर्ने होइन। धर्म सम्बन्धीको त्यहाँबाट आएको पैसाबाट आयोजन के गर्ने, त्यो मन्दिरहरूलाई सरसफाइ गर्ने, अनि त्यो फुलहरू लगाउने, त्यो अब पुरानो संरचनाहरूलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई चाहिँ एकदमै सुन्दरता बनाउन हाम्रा युवा युवतीलाई चाहिँ काम लगाइदिने। त्यसपछि विदेश जानु पर्दैन नि, हाम्रा छिमेकी मुलुकका पाहुना यत्तिकै आउँछ। राजनीतिक हिसाबले हो अथवा कसैको दबावले हो, कहिलेकाहीँ पशुपतिनाथ भित्र पुजारीलाई पनि हटाउनु पर्ने कुरा पनि उठ्छ, कहिले बुद्ध इन्डियातिर जन्मेका हुन् भन्ने प्रसङ्गहरू पनि छ। यो धर्मभित्रको आफ्नै एउटा द्वन्द्व सिर्जना गर्न खोजिएको हो कि अथवा के छ, के भन्नुहुन्छ? यसमा धर्मगुरुहरूले लाग्नु भएको छ आफूमाथि पुग्नलाई हो, आफूमाथि पुग्नलाई। र यो हाम्रो संस्कार र संस्कृति धर्मलाई सिद्ध्याउने रणनीति मैले भने नि, जुन पश्चिमेली जुन इन्डियाको चाहिँ धर्म यो के अरे पूर्वको धर्म यो हो भन्ने कुरा होइन। हाम्रो बिचमा भएको देशको स्वर्ग जस्तो पशुपतिनाथको धर्म भनेको सत्यको धर्म हो। हाम्रो चाहिँ तान्त्रिक विधिबाट चलेको सत्यको धर्मलाई इन्डियाले ल्याएर चाहिँ इन्डियाका गुरुहरू ल्याएर तान्त्रिक र अनतान्त्रिक कुरा ल्याएर त्यसमा जोडियो, मिश्रण गरेपछि त्यहाँ के भयो, पहिरो जाने भयो नि त। पहिरो जाने चाहिँ सिमेन्टी लगाएर चाहिँ तपाईँको चाहिँ घर बनाउँदाखेरि घोलियो, त्यस्तो प्रकारको गर्न हुँदैन थियो। इन्डियाबाट हिन्दू धर्म भनेर यहाँ जुन प्रकारको राधे राधे हरे राम हरे कृष्ण विभिन्न प्रकारको संस्थाहरू खोलिएको छ, यो खोलिएको मध्येमा स्वर्ग जस्तो पशुपतिनाथको आमाको टुक्रा अलिकति इन्डियाले मिच्यो, मिचेर बाटो लगेर चाहिँ तपाईँको भनौँ सर्भर जानको लागि, मान सर्भर जानको लागि उता इन्डियाको चाहिँ भक्त जति त उताबाट गयो भने त अनि नेपाल के हुन्छ? नेपालमा त अब भक्त आउँदैनन्। केही वर्ष अगाडि पशुपतिनाथको तपाईँको भित्रको सबै कुरा खिचेर लाँदाखेरि गाडी सुत्दा मान्छे सुत्दा सुहा भए हातखुट्टा पाइएन भनेपछि त्यो प्रकारको धारणाले इन्डियासँग चाहिँ हाम्रो नेपाल सरकार झुकेको छ। अहिलेको प्रधानमन्त्री कुनै कुनै मिडिया कर्मीले के भन्छन् भने चाइनाबाट चलिएको, चीनबाट चलिएको यस्ता कुरा हुन्छन्। तर यो होइन, यो देखाउने दाँत एउटालाई दोष लगायो, तपाईँलाई दोष लगाएँ मैले, तपाईँको राष्ट्रलाई। तर म गुलाम चाहिँ कसको भए? इन्डिया र अमेरिकाको गुलामको प्रधानमन्त्री स्वयं हुनुहुन्छ। अहिलेको प्रधानमन्त्री, राष्ट्रपति र वाम गठबन्धन र काङ्ग्रेस इरापरवार, यी चार दल भनेको इन्डियाको र अमेरिकाको गुलामबाट चलेका छन्। त्यो गुलामहरूले गर्दाखेरि हाम्रो सत्यको धर्मलाई समाप्त गर्ने यो ठुलो रणनीति भएको छ। यसमा म 2,50,00,000 जनतालाई के भन्छु भने तपाईँ अब देश बचाउने कि प्रधानमन्त्री र राष्ट्रपतिको कुर्सी बचाइदिने? तपाईँलाई देश प्यारो कि प्रधानमन्त्री र राष्ट्रपतिको कुर्सी प्यारो? मैले केही महिना अगाडि मैले के भनेको थिएँ भने मेरै आफ्नो फेसबुकबाट सम्पूर्ण नेपाली जनताले कमसे कम 1 वर्षलाई कर नतिर, राज्यलाई सजाय दिने जनताले छ हातमा,
जनताको हातमा औजार छ, त्यो जनताको हातमा औजार भएको जनताले देखाउनु पर्यो। हामीले कर नतिरेपछि विदेशीले कति दिन ल्याएर दिन्छ पैसा? हाम्रो नाममा पैसा आएको छ विदेशबाट। हामी गरिबको नाममा विभिन्न प्रकारको नेपाली भक्तको नाममा पैसा आएर उनीहरू चिल्लो कारमा हिँडेका छन्। यो महामारीको रोगबाट पनि पैसा लिएको छ, जुन 72 सालको भूकम्प आउँदा पनि पैसा लिएकै छन्। विभिन्न प्रकारको बाढी पहिरो भएर जनतालाई दुःख कष्ट पर्दा पनि जनताको नाममा पैसा लुटेर खाएकै छन्। यिनीहरूलाई त यो कोरोना भाइरसको चाहिँ अहिलेको रोगलाई, महामारीको भाइरसको रोगलाई अझ मात्र बढावा दिने र खल्ती भर्ने, जस्तो एकदमै खल्ती भर्ने कुरा भयो। गाउँमा बसेर खल्ती भरिरहनेहरूलाई चाहिँ भनौँ न एउटा सद्बुद्धि प्रदान गर्नुपर्ने जस्तो देखिन्छ। के भन्नुहुन्छ यसमा? सद्बुद्धि गर्नलाई चाहिँ हामी सम्पूर्ण धर्मभक्तहरू एकता हुनुपर्ने विषय छ, एक ढिक्का हुनुपर्ने विषय छ। मुस्लिम होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, यी तीनटा धर्म एक हुने हो भने नेपालमा फेरि यो किसानतन्त्र धर्म पनि समाप्त गर्नुपर्छ। यो किसानतन्त्र धर्मले के गर्यो? विभिन्न प्रकारको प्रोजेक्टमा लोभ देखायो। लोभ देखाइसकेपछि उसले अब हिन्दूको सत्यको धर्मलाई कसरी समाप्त गर्ने? तपाईको कमजोरी मैले थाहा पाएपछि त म त तपाईलाई तलबाट चाहिँ भक उमाली राखेको छ। तपाईले उचाल्ने, पछार्ने, थेचार्ने, जुन भात पाक्दाखेरि अलिकति आगो ठुलो हुँदा तपाई गुरुकै उम्लिनुहुन्छ चामलको गेडा, त्यस्तै प्रकारको अहिले नेपाली जनतालाई बनाइएको छ। अब भनौँ न, तपाई मङ्गेलले, म बाहुनले, ऊ दमाईले, ऊ सार्कीले भन्ने होइन। भगवानले कसैलाई पनि जातपातको कुरा गरिबक्सेको छैन। कसैले जल छोएको चल्दैन, कसैले तपाईको जल छोएको चल्दैन, कसैले चाहिँ अन्न छोएको चल्दैन, कसैको भोजन त छोइदियो भने खाना हुन्न रे। अहिले तपाईको पशुपतिनाथमा पुजारीलाई मैले छोइदिएँ भने, म जस्तो साथीले कसैले छोइदियो भने ए यो विश्व शुद्ध भयो पानी लगाएर घोप्ट्या भन्ने, त्यो पशुपतिनाथको पुजारी पनि छ, अझै जिउँदै छन्। अनि त्यस्तो गर्न हुँदैन क्या। मैले पशुपतिनाथको मन्दिरमा सबैले पूजा गर्न पाउनुपर्छ सम्मानका साथ। त्यो गर्ने नैतिकताले देवताको एउटा हिसाबले हेर्ने हो भने त्यो मान्न हुँदैन। कसैलाई पनि अलग गरिएको छैन। र यो जातभातकोले चाहिँ के भने धर्मको युद्ध ल्याउने, जातभातको युद्ध ल्याएर राजनीति गर्ने, राजनीतिकरण हो क्या। जस्तो तपाईँलाई मैले यतिखेर एउटा प्रसङ्ग जोड्न चाहेँ होइन, यो पछिल्लो समय धर्म परिवर्तनका कुराहरू धेरै आइरहेका छन्। हजुर, के छ यो धर्म परिवर्तन हुने चिज हो? परिवर्तन हुन सक्छ? के छ? कसरी बुझ्नु भएको छ? यो हाम्रो सत्यको पशुपतिनाथ स्वर्गद्वारिकाको धर्म चाहिँ परिवर्तन हुँदैन। धर्म यदि परिवर्तन नेपाल सरकारले, अहिलेको सरकारले गराइबक्सियो भने, म प्रधानमन्त्रीको नाम लिन सरकार भनेपछि सबै पर्यो। सरकारका अङ्गहरूले, कुनै पनि सरकारको अङ्गमा बस्नेहरूले धर्मलाई समाप्त गर्छौँ र यो हिन्दू धर्मलाई समाप्त गर्छु भने अहिलेको लोकतन्त्र, गणतन्त्र र लुटतन्त्र समाप्त हुन्छ। फेरि जस्तो तपाईँको चाहिँ 30 वर्षमा चाहिँ राजखलकहरू सिद्धिएका थिए, 30 वर्षमा लोभ र पापको आमा हिँडेछौँ। हजुरको हातमा छ बचाउने या हामीलाई बचाउने या लाने हो भने सबै एकैचोटि लैजाऊ, अजकल्टो नपारिदेऊ भनेर मैले भनिराखेको छु कि मैले काठमाडौँवासी, धेरै वासी, पोखरावासीहरूलाई पनि, पोखरामा पनि यो छ। यो एकदमै बढी केन्द्रित पोखरा र काठमाडौँमा धेरै क्षति हुने योग छ। मैले किनभने चाहिँ 76 सालको अन्तिम घडीमा पनि भनेको 77 साल, 78 साल, 79, 80, 90 सालसम्मलाई चाहिँ यो पशुपति स्वर्ग जस्तो पवित्र भूमिमा धेरै क्षति हुन्छ भनेको छु। धेरै क्षति भनेपछि त जल वर्षा भएर पहिरो भएर अहिले कति भक्त मर्नु, कोरोनाको हिसाब गर्नुहोस् कति भक्त मरे, अनि यो पहिरो धारणबाट जलबाट कति मानवको भक्त मरे। मैले त जल गङ्गाहरू बग्ने ठाउँमा हजुरको झुपडी बनाएर बस्ने सुरक्षा हो भनेर मैले भनेको पनि छु। तर हामी जस्तो साधुले भनेको कुरा पत्याइबक्सिन्न। अनि एउटा कुरा म के भन्न चाहन्छु भने हजुरहरूकै मिडियाबाट एउटा कुरा, विदेशी वैज्ञानिक वर्गले काठमाडौँमा 72 सालको भन्दा ठुलो धक्का आउँछ भन्छ। अनि त्यस्तो न्युज हाल्ने मान्छेलाई कारबाही किन नगरेको त? होइन, त्यस्तो न्युज हाल्ने, त्यस्तो बनाउने त्यस्ता वैज्ञानिक वर्गहरूले आतंक फैलाउँदाखेरि चाहिँ आतंक भयो। अनि नेपाली जनताले हामी शान्तिसँग बाँच्न पाउनु पर्यो, शान्तिसँग हिँड्न देऊ, शान्तिसँग भोजन त गर्न देऊ भनेर हिँड्दाखेरि अनि हामी चाहिँ के अरे मानवता हत्या भयौँ त। मानवता एउटा क्रूर र राक्षसको भावना बनाउने भयो नि त हामीले त भएनौँ नि त।
त्यो विचारको भावनाले हेर्ने हो भने अब सत्यता केमा हिँड्नु पर्यो, धर्मको सत्यतामा गर्नु पर्यो। देश र जनता बचाउने पक्षमा प्रधानमन्त्री पनि हिँड्नु पर्यो, वाम गठबन्धन पनि हिँड्नु पर्यो, एमाले पनि हिँड्नु पर्यो, काङ्ग्रेस पनि हिँड्नु पर्यो, राप्रपा पनि हिँड्नु पर्यो। सम्पूर्ण दलबलका नेता अब झन्डा छोड। झन्डा भनेको देशको एउटै झन्डा हो, आमाको एउटा रातो पछौरी। त्यो पछौरी बचाउँ। त्यो पछौरीले हामी नेपालीको चिनारी हो नि त। विदेश गयो भने नेपाल भनेको के हो? यस्तो झन्डा। झन्डा देखायो भने तपाईँलाई चाहिँ तपाईँ नेपाली भनेर चिन्छ र? चिन्दैन नि। नेपालीको झन्डा। झन्डा भनिसकेपछि विश्व जगतले एउटा चाहिँ शान्तिको झन्डा। तपाईँको इन्डियामा जानुहोस्, आर्मीहरूमा जागिर खाने हाम्रै बालबच्चा छन् नि त। इन्डियालाई रक्षा गर्ने कसले? हामीले गरेका छौँ नि। इन्डियाले जतिसुकै खोकोस् न, जुन प्रकारको युद्धमा जानु पर्यो भने त हाम्रै बालबच्चा मर्छन् नि पहिला। त्यो प्रावधानले हेर्ने भने विश्व जगतको युद्धमा जाँदाखेरि हाम्रै नेपाली छोराहरू मरेका छन्। तर अनि हामी नेपालीलाई नै विदेशको भक्तले हामीमाथि प्रहार किन गर्ने? हाम्रो संस्कृतिमाथि किन प्रहार गर्ने? हामी धर्ममाथि, हामी कुनै पनि धर्मलाई विरोध गर्दैनौँ नि त। उस्तै चाहेको भए हिन्दू धर्म हाम्रो चाहिँ नेपालको सत्यको धर्मले चाहिँ युद्ध चाहेको भएदेखि किसान धर्मलाई उहिले जिरो लगाउँथे। अब यस्तै गरेर राज्यले चाहिँ हाम्रा चाहिँ साधु सन्तुलाई गोली ठोकेर मार्ने, साधु सन्तुलाई चाहिँ मारेर व्यवस्था गर्न थाल्यो भनेदेखि हिन्दू धर्मका भक्त एक भयो भने त यो राज्य त बस्दैन नि त। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहे। जस्तो हाम्रो बुवा बाजे पुर्खाले गरिआएका जति रीतिरिवाज चलनहरू थिए अहिले पछिल्लो पिँढीले बिर्सदै गएको छ र त्यो सम्झाउने बाटो पनि कसैले दिएका छैनन् र धर्मको बारेमा ज्ञान लिने ठाउँ पनि छैन हैन। यसको लागि के गर्नु पर्ला अन्त्यमा बताइदिनुहोस्। यसको लागि धर्मको ज्ञान भन्दा पनि हाम्रो बाजे बराजुले भन्दा पनि हाम्रो टिचर वर्गले गलत बाटो पढाइ गर्छ। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो संस्कार चाहिँ एउटा पढाउने बाटो हुनु पर्थ्यो कि विद्याको। हाम्रो नेपालको चिनारी यो हो, नेपालको संस्कृति यो हो, नेपालको धर्म यो हो। हाम्रो बाजे बराजुले जोगाएको पुर्खाको सम्पत्ति आमालाई जोगाएका छौँ। अहिलेको हाम्रा बालबच्चाहरू आमालाई जोगाउने होइन, आमालाई बेच्ने। गङ्गाको जल बेचेर कार किन्ने, गङ्गाको जल बेचेर विद्युत बेचेर अरबौं रुपियाँ लुट्ने। नेपालमा बत्तीको उत्पादन गरेको भइसकेपछि विदेशी वर्गले लगेपछि नेपाली सारा जगतले फ्रीमा बत्ती पाउनु पर्ने, यो हुनु पर्थ्यो हैन। यो बत्तीको चलखेल भनेको कसरी भएको छ भने विदेशी वर्गलाई यति दिइसकेपछि यति नेपालमा फ्री बत्ती हुनु पर्थ्यो। कमसेकम 1 रुपियाँ तलब खाना 1 रुपियाँ दियो भने त तलब खाने कर्मचारी त पुग्यो नि त। त्यो प्रकारले 1 रुपियाँ मात्र विद्युत प्राधिकरणले उठाउनु पर्ने। तर यहाँ के हो, नेपालबाट 3 रुपियाँ 75 पैसामा इन्डियालाई बत्ती बेच्यो, अनि फेरि 8 रुपियाँ 75 पैसामा फेरि नेपालमा किन्यो भनेपछि अब कति चाहिँ उ गर्यो। अनि त्यहाँबाट सरकारको राज्यले चाहिँ अनि 13 रुपियाँ समथिङ 13 रुपियाँ 75 पैसा त्यस्तै उठाउँछ मिटरमा। त्यो प्रकारले अहिले पैसा उठाइराखेको छ भनिसकेपछि अहिलेको महामारीको कोरोना भाइरसको बेलामा पनि पैसा उठाउन छोडेन। अनि हामी जुन नेपाली भक्तहरू छौँ अहिलेका बुद्धिमानी विचारहरू, त्यो प्रकारका भक्तहरूले चाहिँ हामीले कसैले पनि कर दिनु हुँदैन। अब हामी देश र जनता बचाउँ, त्यसपछि अनि राज्यका ती जनावरहरूलाई भोजन त दिउँ भन्ने हिसाबमा चाहिँ हामी नेपाली जनता जानुपर्छ। साधु सन्तुहरू, जुन प्रकारका युवा युवतीहरू अब एक हुनुपर्छ। जसरी पृथ्वीनारायण शाहले चाहिँ विभिन्न राज्यहरू थियो नि त नेपालमा, विभिन्न राज्यहरूलाई चाहिँ एकता गराइबक्सेको थियो नि त, एकीकरण गरेर ढिक्को बनाइबक्सेको थियो। राजा भनेर उहाँ गद्दीमा बस्नु भएको थियो, यसरी बस्न पाउनुहुन्थ्यो नि त। तर उहाँ बस्नु भएन, उहाँ त कम्मरमा पोटुकी बाँडेर, यहाँ खुकुरी भिरेर, यहाँ तरबार भिरेर मेरो जनतालाई त्यसले प्रहार गर्छु म प्रहार गर्छु भनेर अघि बढ्नुहुन्थ्यो। अनि को चाहिँ तपाईँको जनता जान्छ त? अहिले लिपुलेक कालापानीको विषयमा प्रधानमन्त्रीले म कम्मरमा खुकुरी भिरेर इन्डियाको हाम्रो जग्गा भूमि लिएर आउँछु भनेर प्रधानमन्त्रीले बोल्यो भने करोडौँ भक्त जान्छन् नि, त्यति जाँदैन। त्यो वातावरण प्रधानमन्त्रीले बनाउनु पर्यो क्या, त्यो वातावरण बोलिदिनु पर्यो। बोलिदिइसकेपछि त सरकारले यसो भन्नु प्रधानमन्त्रीले अब हामी लाग्नुपर्छ भनेर युवा युवती जान्छन् नि त, रोक्ने होइन। आफ्नो भूभाग ल्याउनलाई केही भक्तले बलि पनि चढाउनुपर्छ। जुन बाजे बराजुहरूले बलि चढाइदिएका थिए, बाजे बराजुहरूले सम्पत्ति जोगाइदिएका थिएको अहिलेको राजनीति पार्टीले मस्ती गर्न पाएको छ, लुट्न पाएको छ, लुटेर खान पाएको छ। त्यही भएर अहिलेको 7 प्रदेश भनेको यसलाई स्थगित गर्ने, लास्टमा हजुरलाई यो 7 प्रदेश स्थगित गर्ने, युवा युवती र